राति नै बस्ने आज दिउँसभरि गाइज यसरी लडेँ म हैन अब लडेपछि के गर्ने त सो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल सो सबैजना सन्चै हुनुहुन्छ होला सो भिडियोको थम्बनेल र टाइटल देखेर थाहा नै भइसक्यो होला आज मैले त्यसको बारेमा कुरा गर्न आएको हो सो मैले चाहिँ डेली भ्लग छोड्न लागेको हो किनभने हाम्रो गाउँको दुईवटै बाटो ब्लक भइसक्यो क्या अनि अब बेनी झर्न नि पाइँदैन अनि गाउँको नि सब ठाउँ घुमिसकेँ एउटै ठाउँ 2-3 चोटि गइसकेँ म अब केही गरी एउटा मिठो कन्टेन्ट पाइयो भने हाल्छु नत्र डेली भ्लग छोड्न लागेको हो त्यो सो 1-2 दिन बिराएर भ्लग आउँछ अनि अहिलेसम्म डेली भ्लग हेरिराख्नु भएको छ माया गरिदिराख्नु भएको छ थ्याङ्क यू सो मच होइन सो मेरो च्यानलमा डेली भ्लग हेर्न आउनुहुने सबलाई थ्याङ्क यू सो मच है मनबाट नै अनि सो मैले डेली भ्लग छोड्न लागेको चाहिँ त्यही हो तर भ्लग चाहिँ क्विट गर्दैन किनभने अब अलिअलि यताउता भ्लग चाहिँ बनाइहालिन्छ नि त अनि डेली भ्लगको लागि चाहिँ अब दिनदिनै जानु पऱ्यो अनि त्यही भएर अब दिनदिनै जानलाई नि उ छैन बेनी झर्ने बाटो नै छैन अनि गाउँमा नि त्यति छैन क्या कन्टेन्ट नै छैन सो एक्लै हिँड्नुपर्छ अब त्यति आफ्नो लेभलको केटाहरूको बाइक पनि छैन सो त्यही भएर सो राम्रो कन्टेन्ट पाएछु भने हाल्छु भिडियोहरू आइरहेको छ सो अब आज चाहिँ अघिदेखि पानी परेको थियो अनि उहाँ बिन जाने बाटो नि भत्के अरे सो बाटो त औडा यो अहिले औडा भत्किरहेको बाटो चाहिँ सो अहिले चाहिँ काम यस्तो छ बाख्रा चराउने काम छ पानी परेको बेला मैले ल्याइदिएको बाख्रा सो त्यो गाइज होइन म चाहिँ अहिले यही ठाउँमा छु जहाँ चाहिँ अब म आइरहेको छु क्या डेली आउँछु यो ठाउँ चाहिँ होइन भइहाल्छ सो एकै ठाउँमा कति बस्नु होइन त्यही हो गाइजहरू होइन डेली भ्लग चाहिँ छोड्न लागेको हो सो डेली भ्लग छोड्यो भन्दैमा भ्लगै छोड्न लागेको होइन आइरहेको छु सो 1K पुऱ्याउनु छ छिट्टो होइन सो त्यही हो बस्ने आज दिउँसभरि गाइज यसरी लडेँ म होइन अब लडेपछि के गर्ने त यार स्क्रिप्टेड लडे स्क्रिप्टेड गरे जस्तो हुन्छ होला है तर भर्खर लडेको चाहिँ हावा हिँड्दै थियो यहाँ चिप्ले क्या यहाँ भाँच्यो यार ट्राइपोडै भाँच्यो छ्या नो युज ट्राइपोड बाई बाई टाटा सियु फालिदिउँ के काम छैन यसको अनि जोडिन्न बल्ल बल्ल अस्ति नै एकचोटि भाँचिएको अनि पोलेर जोडिदिए अनि जुगाड हानेर जोडिदिएको यो फेरि यस्तो भयो सकियो यो बाख्रा चरन बेला हान्ने स्टिक हुन्छ अब यो च्यार कस्तो सो गाइज यसरी लडेँ म अब लडेपछि के गर्ने त त्यही रहेछ होइन यसरी लडेँ म नै भइदियो यार सो त्यही गाइजहरू होइन 3 मिनट 4 मिनट हुन लाग्यो भिडियोको नि सो 4 मिनट भयो सो त्यही हो म 5 मिनटसम्मको भिडियो बनाउँछु होइन सो डेली भ्लग छोड्न लाग्यो सो त्यही हो सो अब चाहिँ हल्का सिनेमेटिक हेरौँ होइन सिनेमेटिक के भन्ने यहाँबाट हेर्ने भ्यू यही हो हेर्नु सक्नुहुन्छ मिठो छ मिठो मिठो भ्यू त्यही हो यति मिठो मिठो भ्यू हेर्न पाइन्छ यहाँबाट सो होप यु गाइज इन्जॉय दिस भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन दबाउन नबिर्सिनु होला सो अर्को भिडियोमा भेटौँला पिस आउट बाई सो म भ्लग हालिरहेको छु है नाच्दिनु भ्लग हालिरहेको छु 1K छिट्टो हिट हान्नु छ त्यस पछाडि बवाल हुन्छ बवाल सो बाई बाई गाइज पिस आउट अर्को भिडियोमा भेटौँला सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला है त मिसन 1K सुन